नमस्कार। आज हजुरहरु समक्षमा उत्पत्तिका एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म ज्योतिषी पण्डित टिका पौडेल हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। उत्पत्तिका एकादशीको छुट्टै महत्त्व रहेको छ, छुट्टै महिमा रहेको छ। त्यसैले उत्पत्तिका एकादशीको दिनमा हामीले व्रत बस्दा कसरी बस्नु पर्दछ र त्यस दिनमा हामीले के गर्ने र भुलेर पनि त्यस दिनमा गर्न नहुने गल्ती कामहरू के रहेका छन् अनि भगवानको सेवा पूजा आराधना हामीले कसरी गर्न सक्दछौं, पूरा चर्चा यो भिडियोमा हुनेछ। पूरा व्रतकथा महात्म्यलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनु होला, किनकि हजुरहरूले व्रत बस्न सक्नुभयो भने त व्रत बस्नु धेरै राम्रो हो। व्रत बस्न सकिएन भने पनि हामीले त्यस दिनमा अन्न आदिलाई परित्याग गरेर व्रतकथा महात्म्यलाई मात्र श्रवण गरियो भने पनि हाम्रो जीवन धन्य बन्छ। भगवानले हामीलाई आशीर्वाद दिनुहुन्छ, हामीलाई अवश्य पनि राम्रो हुन्छ, यसरी बताइएको छ शास्त्र आदिमा। त्यसैले पुरा हजुरहरूले यो भिडियोलाई हेर्दै र श्रवण गर्दै अगाडि बढ्नुहोला। अब सर्वप्रथम हामीले बुझौं कि उत्पत्तिका एकादशी भन्ने बित्तिकै एकादशीको उत्पन्न भएको यो तिथि हो, जुन मार्गशीर्ष महिनाको कृष्ण पक्षको एकादशी, जुन मङ्सिर महिनाको कृष्ण पक्षको एकादशी पनि भनेर भन्ने गरिन्छ। यो चान्द्रमान अनुसार, चान्द्रमास अनुसार हो। अब यसपालि 2078 सालको मङ्सिर महिनाको 14 गते मंगलबार 2021 नोभेम्बर 30 तारिकका दिनमा उत्पत्तिका एकादशी व्रत परेको छ। अब यस दिनबाट हजुरहरूले व्रतको थालनी पनि गर्न सक्नुहुनेछ। वर्षमा 24 वटा एकादशी पर्छन्। 24 वटा एकादशी मात्र म व्रत बस्छु, 24 वटा एकादशी भरि मात्रै भन्ने लागेको छ भने हजुरहरूले त्यही अनुसार संकल्प गरेर व्रत बस्न सक्नुहुनेछ। होइन म 16 वर्ष पुर्याउँछु अथवा 14 वर्ष पुर्याउँछु भन्ने हिसाबले हजुरहरूले चाहिँ व्रत बस्नु भयो भने त्यही हिसाबले हजुरहरूले चाहिँ आफूले स्मरण गरेर संकल्प गरेर पनि व्रत बस्न सक्नुहुनेछ। अब आफ्नो शरीरको पनि ख्याल गरेर अलिकति अनुकूल समय कस्तो छ, कसरी कुन नियमलाई पालना गरेर व्रत बस्न सकिन्छ, त्यही अनुसार हजुरहरूले आफ्नो सुख शान्ति समृद्धि प्राप्तिका लागि र घर परिवारमा राम्रो होस् भन्नका लागि, विशेष आफूलाई राम्रो होस्, मृत्यु पनि हाम्रो चाहिँ सुध्रियोस् र इहलोक र परलोक दुवै सुध्रियोस् भन्नका लागि यी कार्यहरू हजुरहरूले गर्न सक्नुहुनेछ। अब के गर्ने त? अब व्रतको थालनी गर्न चाहनुहुन्छ भने हजुरहरूले नजिकका ब्राह्मण आदिलाई, आफूले मान्ने गुरु आदिलाई सोधेर पनि व्रत बस्न सकिहाल्नुहुन्छ। भएन भने म यहाँ 2-4 कुराहरू भन्नेछु, हजुरहरूले श्रवण गर्दै अगाडि बढ्नुहोला। के गर्ने त भन्दा दशमीको साँझमा दत्युन गरेर, यानि कि एकादशीको अघिल्लो दिन साँझमा दत्युन गरेर हामीले हविष्य आदि ग्रहण गर्ने, फलहार आदि हामीले ग्रहण गर्न सक्दछौँ। र एकादशीको दिनमा बिहानैको समयमा हामीले स्नान गर्ने सकिन्छ, नदी तलाउ पोखरी आदिमा गएर। भएन भने घरमै हामीले नुहाउने जलमा गङ्गाजल राखेर स्नान गर्ने, हरगङ्गे हरगङ्गे गङ्गाको स्मरण गर्दै हामीले चाहिँ स्नान गर्ने। भगवान हामीले जुन भगवान मान्नुहुन्छ हजुरहरूले, जस्तै भगवान श्री हरि विष्णु, जुन हरिवासर भनिन्छ एकादशीको दिनलाई, भगवान श्री हरि विष्णु अथवा भगवान भोले बाबा, जसको हजुरहरूलाई चाहिँ स्मरण गर्न मन लाग्छ उनै भगवानको स्मरण गरेर हजुरहरूले चाहिँ स्नान पनि गर्न सक्नुहुनेछ। अनि हजुरहरूले स्नान गर्दा तुलसीको फेदको माटो अथवा शुद्ध स्थानको माटो अलिअलि थोरै आफ्नो शरीरमा लगाएर पनि स्नान गर्न सकिन्छ। यो धेरै ठुलो राम्रो हुन्छ, यसरी बताइएको छ। दियोलाई अनि फेरि कलशलाई अनि गणेशलाई पूजा गरेर फेरि लक्ष्मी नारायणलाई हजुरहरूले तिलक सेता सहित हजुरहरूले सेता पहेँला फूल चन्दन आदिले पूजा गर्न सक्नुहुनेछ। त्यस पछाडि हजुरहरूले धूपदीप आदि गरेर पञ्चामृत आदिले पनि स्नान गराउन सकिन्छ र स्नान गराउनै पर्दछ। एकादशीको दिनमा शालिग्राम भगवान राख्नु भएको छ, प्रतिमा राख्नु भएको छ, फोटा छ भने पनि पञ्चामृत बनाउन आइहाल्छ। दुधमा हजुरहरूले जस्तै दुध, दही, घिउ, मह, चिनी आदि मिसाएर पञ्चामृत बनाएर हजुरहरूले पञ्चामृतले स्नान गराइँदा भइहाल्छ। त्यस पछाडि शुद्ध जलले स्नान गराएर पुष्पास बनाएर सफा बनाएर राखेर त्यस पछाडि हजुरहरूले चाहिँ वस्त्र आदि लगाइदिन सक्नुहुनेछ। अनि हजुरहरूले जनै अनि धूपदीप आदि गरिदिन सक्नुहुनेछ। केही अरू चढाउने सामानहरू छन् भने हजुरहरूले यथाशक्ति आफूले जस्तो जान्नुहुन्छ त्यसरी नै गर्नुहोला, तर शुद्ध तरिकाले गर्नुहोला। अनि हजुरहरूले धूपदीप गर्न चाहिँ नबिर्सिनु होला। धूपदीप पछाडि हात पखालेर नैवेद्य अर्पण गरिदिनु होला। त्यस पछाडि हजुरहरूले चाहिँ आरती आदि गर्न सक्नुहुनेछ। यो संक्षेपमा छोटो मात्रै बताएको, यहाँ विधि त धेरै छन् तर यति मात्र गर्दा पनि हुन्छ भन्ने कुरा हो यो। अनि त्यस पछाडि हजुरहरूले कपुर आरती यसो देखाएर हजुरहरूले क्षमा मागेर हजुरहरूले चाहिँ विशेष यसरी व्रत बस्न सक्नुहुनेछ। अनि हजुरहरूले अब यस दिनमा विष्णु सहस्रनाम श्रवण गर्न सक्नुहुन्छ, पाठ गर्न आयो भने पाठ गर्ने, अनि अवश्य पनि एकादशीको महात्म्यलाई श्रवण गर्ने, कथालाई श्रवण गर्ने यस दिनमा, अनि दिनभरि व्रत बस्ने। अनि सकिँदैन भने बेलुकाको समयमा केही फलाहार आदि ग्रहण गर्ने, सकिन्छ भने भोलिपल्ट बिहानको समयमा फेरि स्नान आदि कार्य गरेर
आफूले चाहिँ फेरि भगवानको सामान्य पूजा गरेर गरिब दिन दुखी असहाय आदिलाई चाहिँ हामीले ब्राह्मण आदिलाई दान आदि दिएर त्यस पछाडि हामीले चाहिँ भगवानमा चढाएका केही जलफल आदिलाई ग्रहण गरेर व्रतको समापन गर्न सक्दछौँ। कोही नभेटे घरमा कोही कन्याकुमारी हुनुहुन्छ भने उहाँहरूलाई चन्दन टीका आदि लगाइदिएर त्यस पछाडि भगवानसँग क्षमा मागेर जलफल ग्रहण गरेर व्रतको समापन पनि गर्न सकिन्छ। अमलाको फल खानु धेरै राम्रो मानिन्छ यसरी बताइएको छ। यी कुराहरू हजुरहरूले पहिलोपल्ट व्रत बस्दै हुनुहुन्छ, जान्दै जान्नु भएन भने सजिलो तरिका यो रहेको छ। यसरी यी कुराहरू पनि मैले बताएँ। र एकादशीको दिनमा विशेष अब गर्न नहुने कुराहरू यहाँ धेरै रहेका छन्। अन्जुलीले पानी पिउनु हुँदैन, दिउँसो सुत्नु हुँदैन, जनावर आदिको वध गर्नु हुँदैन, केश नङ आदि काट्नु हुँदैन, मध्य मांस लसुन प्याज आदिको प्रयोग हामीले दशमीको दिनदेखि नै गर्नु हुँदैन, चामल आदिका परिकारका अन्नहरू हामीले खानु हुँदैन, नीच कर्मबाट दुष्कर्मबाट बाहिर रहनुपर्दछ, ब्रह्मचर्यको पालन गर्नुपर्दछ। केही कथम भुलचुक भएर यी कार्यहरू गरिहालियो भने सूर्यपट्टि फर्किएर क्षमा माग्नु पर्दछ। मैले भुलचुक भयो, गल्ती भयो, मलाई क्षमा दिनुहोस् भनेर यसरी क्षमा माग्नु पर्दछ। यी कार्यहरू हामीले गर्नुपर्दछ र भुलेर पनि गर्न नहुने कार्यहरूका बारेमा पनि मैले हजुरहरूलाई जानकारी दिएँ। अब आज उत्पत्तिका एकादशीको पूरा व्रतकथा महात्म्य भनिँदैछ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले जुन पद्म महापुराणमा रहेको श्री पद्म पुराणमा रहेको जुन यो महात्म्य रहेको छ, जुन एकादशी महात्म्य भनेर हामीले भन्ने गर्दछौँ, उहाँले जस्तो श्रवण गराउनु भएको थियो त्यस्तै हजुरहरू समक्षमा हामीले राख्नेछौँ। यहाँनिर सुतजीले भन्दै हुनुहुन्छ, अथ द्वादश मासेषु एकादश्यो भवन्त्या अधिके मासि चाप्यन्ये ये च द्वे भवतः शुभे। हे शौनकादि ऋषीश्वर हो, सावधान भएर हजुरहरूले श्रवण गर्नुहोला। अब म तपाईहरूलाई एकादशी तिथिहरूको महिमाको बारेमा बताउँदैछु, महिमाको कथा बताउँदैछु। प्रतिवर्षमा यानी कि प्रत्येक वर्षमा 12 महिनामा जुन 24 एकादशी तिथिहरू हुन्छन्, कृष्ण पक्ष र शुक्ल पक्षमा गरेर जुन एकादशी तिथिहरू 24 वटा त हुन्छन् वर्षमा। अब कहिलेकाहीँ अधिक मास अथवा पुरुषोत्तम मास पर्ने गर्दछ प्रत्येक 2.5 वर्षमा। त्यो समयमा कल्याणकारी 2 वटा एकादशीहरू पनि हुन्छन्। यस्ता प्रकारले जम्मा 26 वटा एकादशी तिथिहरू हुन्छन्। ती एकादशी तिथिको जुन नामहरू रहेका छन्, यानी कि एकादशी तिथिमा पर्ने एकादशीका नामहरू रहेका छन्, ती क्रमैले म भन्दैछु। त्यो हामीले श्रवण मात्र गर्न सकियो भने पनि हाम्रा सारा पाप राशिहरू धुमिल भएर जान्छ र एकादशीको यी नामहरू मात्र पनि श्रवण गर्ने व्यक्तिले एकादशीको व्रत लिएको पूरा फल प्राप्त गर्दछ। तर कीर्तन गर्नुपर्दछ, यी एकादशीका नामहरूलाई गाइरहनु पर्दछ। त्यसो गरियो भने चाहिँ एकादशीको व्रत बसेको फल प्राप्त गर्न सकिन्छ। पहिलो एकादशी रहेको छ मार्ग कृष्णदेखि क्रमैले यहाँनिर बताइएको छ। मार्ग कृष्ण एकादशी जुन उत्पत्तिका एकादशी अथवा उत्पन्न एकादशी भनेर भन्ने गरिन्छ, यो पहिलो एकादशी हो। दोस्रो मोक्षदा, तेस्रो सफला, चौथो पुत्रता गर्दै त्यस पछाडि सर्तिला, त्यस पछाडि जया अनि विजया अनि आमलकी अनि पापमोचनी अनि कामदा अनि बरुथिनी, त्यस पछाडि मोहिनी अनि अपरा, निर्जला, योगिनी, देवशयनी, पुत्रदा, पवित्रा, अजा, परिवर्तिनी, इन्दिरा, पापाङ्कुशा, रमा र हरिबोधिनी गरेर प्रत्येक वर्षमा 12 महिनामा पर्ने 24 एकादशीका नामहरू यी रहेका छन्। प्रत्येक 2.5 वर्षमा पर्ने अधिक मासमा 2 एकादशीहरू हुन्छन्, ती हुन् पद्मिनी र परमा। सबै एकादशीका नामहरू अन्वर्थ छन्, यानी कि जस्तो नाम छ उस्तै गुण भएका छन्। यो कुरो निश्चय तपाईहरूले जान्नु पर्दछ। ती सबै कुराहरू अगाडिका कथाहरूद्वारा पक्कै प्रष्ट हुनेछन् भनेर यसरी शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले भन्दै हुनुहुन्छ। यी एकादशीको व्रत अथवा उद्यापन यदि कसैले पनि गर्न सक्दैन भने यी एकादशीका नामहरूको राम्रोसँगले कीर्तन गर्नु, तुरुन्तै एकादशीको व्रतको फल प्राप्त गर्न सकिन्छ। एवं प्रीत्या पुरा विप्राः श्रीकृष्णेन परम व्रतम्। नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिहरूलाई
सुतजीले यहाँनिर भन्नुभयो, हे ब्राह्मण हो, श्रीकृष्ण भगवानले बडो प्रेमपूर्वक पहिले युधिष्ठिर आदि 5 पाण्डवहरूलाई जो श्रेष्ठ व्रत भन्नुभएको थियो, बताउनु भएको थियो, त्यसलाई प्रयत्नपूर्वक जो मनुष्यहरूले पृथ्वी तलमा गर्दछन् भने त्यस पुण्यको प्रभावले प्राप्त भएको पुण्यका फलहरूका अनेक भोगहरू भोगेर मृत्यु पश्चात त्यो जन विष्णु लोकमा निश्चय नै जानेछ। यसरी भन्नुभयो। अब त्यो समयमा श्रीकृष्ण भगवानले 5 पाण्डवहरूलाई यो जुन एकादशीका बारेमा बताउँदै गर्दा अर्जुनजीले प्रश्न गर्नुभएछ। उपवासस्य नक्तस्य तथैव याचितस्य भो किं पुण्यम किं विधानम हि ब्रूहि सर्वम जनार्दन। सुतजीले यही भन्दै हुनुहुन्छ कि 5 पाण्डवहरूलाई भगवान श्रीकृष्णले जुन कथा श्रवण गराउनु भएको थियो एकादशीहरूका बारेमा जस्तो बताउनु भएको थियो त्यस्तै म बताउँदैछु। त्यो समयमा श्रीकृष्णजीले बताउँदै गर्दाखेरि अर्जुनजीले प्रश्न गर्नुभएको थियो यस एकादशीमा गरिएको उपवासको त्यस्तै अघिल्ला दिनको व्रत नियमका बारेमा हामीले चाहिँ के गर्नुपर्दछ त, याचितको के पुण्य हो, यो व्रत बस्ने विधि नियम के हो त, त्यो सब भन्नुहोस्। यसरी सोधिसकेपछि श्रीकृष्ण भगवानले आज्ञा गर्नुहुन्छ अगाडि, हेमन्त ऋतुमा कल्याणकारी मङ्सिर महिना आएपछि हे पार्थ, कृष्ण पक्ष या शुक्ल पक्षमा पर्ने एकादशीको दिनमा उपवास बस्दा दशमीकै दिनमा आफूले अपनाउनु पर्ने संयमता अपनाउनु पर्दछ। दशमीमा साँझ पख दत्युन गर्नुपर्दछ र राति हविष्य खानुपर्दछ। दिनको 8औं भागमा सूर्यको तेज मन्द भइसकेपछि जुन त्यो समय हुन्छ भइसकेपछिको समय त्यो समय नै नक्त हो भन्ने जान्नु पर्दछ। त्यस्तो रात्रिमा कहिले पनि भोजन गर्नु हुँदैन। अनि आउने प्रभात मिरमिरे उज्यालोको समयमा संकल्प गरेर प्रतिज्ञा गरेर केही नियमहरूको आचरण गर्नुपर्दछ। हे पार्थ अर्जुन, जुन बिहानको समयमा नुहाई धुवाइकन पवित्र हुनुपर्दछ, त्यस पछाडि पवित्र वस्त्र पहिरनु पर्दछ, लगाउनु पर्दछ। यसको मतलब नदीमा नुहाउनु उत्तम हो हुन चाहिँ, अब भएन भने पोखरीमा नुहाउनु मध्यम हो। सकिन्छ त नदीमा, नद्याम तडागे वा प्यौँ वा उत्तम मध्यम त्वदः, यसरी भनिएको छ, मध्यमम त्वदः। अब भएन पोखरीमा पनि भने बापी यानि कि डोबेर कुवा यसमा नुहाउन पनि सकिन्छ। अब त्यसरी क्रमैले जान्नु पर्दछ। अब त्यस पछाडि पनि भएन भने इनार अथवा कुनै पँधेरो आदिमा गएर स्नान गर्न सकिन्छ, धारा आदिमा गएर स्नान गर्न सकिन्छ। त्यो पनि भएन भने घरमै पनि आफूले स्नान गर्न सकिन्छ। त्यो समयमा आफूले स्नान गर्दाखेरि थोरै तुलसाको अथवा सफा कुनै पनि ठाउँको माटो लिएर भन्नुपर्दछ, हे अश्वक्रान्ते, हे रथक्रान्ते, हे विष्णुक्रान्ते, हे वसुन्धरे, हे मृत्तिके, मेरो पापलाई र जो मैले पहिले सञ्चय गरेको जुन पापहरू छ यसलाई नाश गरिदेऊ भनेर यसरी आफूले जिउमा थोरै लगाएर स्नान गर्नुपर्दछ। तिमीले पाप हरिदिएपछि म श्रेष्ठ गतिमा प्राप्त हुन्छु। यो मन्त्रले नुहाउनुभन्दा पहिले व्रत लिने व्यक्तिले मृत्तिका स्नान अर्थात् त्यो माटो जिउमा दलेर स्नान गर्नुपर्दछ। यसरी यहाँ बताइएको छ। व्रत बसेको दिन पतित, रक्ष्याहा, चोर, कुनै पनि निश्चित धर्ममा रहने पाखण्डी, अनिश्चित धर्ममा नि विभिन्न धर्ममा रहने पाखण्डीहरूसँग, झुट बोल्ने फटाहा आदिसँग, देवता ब्राह्मण आदिको निन्दा गर्ने नीचहरूसँग भर्सक नबोल्नु। अब यसको मतलब के, व्रतको दिन कम्ती बोलिदिने होइन, भर्सक नबोलिदिने। अब सकिन्छ भने आफ्नो व्यवहारलाई यसो विचार गरेर यी कार्यहरू गर्नुपर्दछ। त्यसो भयो भने धेरै राम्रो हुन्छ। अब यहाँनिर धेरै कुराहरू नियमहरू बताइएको छ। अर्काको धन चोर्ने, लुट्ने, देवता ब्राह्मण आदिको द्वेष गर्ने व्यक्तिहरूसँग पनि बातचित गर्नु हुँदैन। अनि अब त्यस्ता व्यक्तिहरू देखिहालियो भने तुरुन्त सूर्यको दर्शन गरिहाल्नु, सूर्यपट्टि हेर्नु, हे भगवान क्षमा गरिदिनु होला। त्यस पछाडि नैवेद्य आदिले भक्तिपूर्वक गोविन्द विष्णुको पूजा गर्नुपर्दछ, आरती आदि गर्नुपर्दछ। आरती श्रद्धापूर्वक मनले घरमा वरिपरि घुमाउनु पर्दछ। त्यो निराजनको तापले आँखा सेक्नु पर्दछ, अरूलाई पनि आफ्ना आँखा सेक्न लगाउनु पर्दछ। हे पार्थ, त्यस दिन कसैको पनि निन्दा गर्नु हुँदैन र मैथुन गर्नु हुँदैन। व्रत बसेको व्यक्तिले खाली भगवानको भजन कीर्तन गरेर त्यो दिन रात बिताउनु पर्दछ। यसरी बताइएको छ, अहोरात्र बिताउनु पर्दछ र बडो भक्तिपूर्वकको चित्तले त्यो रातभरि जागरण बसेर भोलिपल्ट पारायण गर्नुपर्दछ। ब्राह्मणहरूलाई सकेको दक्षिणा दिएर आफूले क्षमा माग्नु पर्दछ।
जस्तो शुक्ल पक्षको एकादशी मान्य हुन्छ त्यस्तै कृष्ण पक्षको पनि मान्य हुन्छ भनेर जान्नु पर्दछ। हे राजन युधिष्ठिर, दुवै एकादशीमा कुनै पनि फरक गर्नु हुँदैन। यस्ता प्रकारले जो व्रत बस्दछ त्यसको बखान अब सुन। कुनै पनि मनुष्यले शङ्खोद्धार तीर्थमा नुहाएर गदाधर भगवानको दर्शन गर्दा त्यसलाई जो फल प्राप्त हुन्छ त्यो फल एकादशीको व्रतको उपवासको 16 भागको 1 भागको पनि समानता गर्न सक्दैन। ल हेर्नुहोस् कति राम्रो कुरा छ। संक्रान्तिमा जसले दान दिन्छ, यहाँ कुरुक्षेत्रमा चन्द्रग्रहण सूर्यग्रहण लागेका बेलामा जसले दान दिन्छ, मकर स्नान जसले गर्दछ, त्रिवेणी स्नान जसले गर्दछ, यसको फलको त अधिकाधिक योभन्दा धेरै फल त एकादशीमा उपवास बस्ने व्यक्तिले प्राप्त गर्दछ। यहाँ त कति बताइएको छ। अब यहाँनिर धेरै कुराहरू बताइएको छ। वेद वेदाङ्गमा पारङ्गत विद्वानहरूलाई 1000 गाई दान दिएको भन्दा ज्यादा पुण्य व्यक्तिले प्राप्त गर्दछ। सबैभन्दा श्रेष्ठ दान के हो? अन्नदान। भोकालाई अन्नदान दिनु हो। त्यो भन्दा लाखौं गुणा ज्यादा फल एकादशीको व्रत बस्ने व्यक्तिहरूले प्राप्त गर्दछ। यसरी बताइएको छ। एकादशीको व्रतको चाहिँ पुण्य संख्या नै छैन, यो संख्या नै गरेर सकिँदैन। यसरी बताइयो। हे सज्जन अर्जुन, रातिमा मात्र खाने र दिनमा एकैपल्ट हविष्य खानेलाई पूर्वोक्त फल आधा प्राप्त हुन्छ। माथि बताइएको फलहरूमा आधा फल मात्रै मिल्दछ। रात्रिमा एक छक म खान्छु भोजन भन्नु भने, अथवा दिनमा एकपल्ट म हविष्य खान्छु भन्नु भने, दिनमा एकैपल्ट खाने र राति पनि खानेको उपवासको फल उस्तै हो। यी उपरोक्त व्रतहरूमध्ये कुनै भए पनि एउटा न एउटा एकादशीको कुनै न कुनै व्रत बस्नै पर्दछ। तीर्थहरू, दानहरू, नियमहरू, संयमहरू तबसम्म मात्र गर्दछन् जबसम्म एकादशी आउँदैन। हेर्नुहोस्, एकादशीको समानता अरू कुनै पनि व्रतहरू हुन सक्दैन। यसरी यहाँ बताइयो। हे अर्जुन, अब यसरी भनिसकेपछि अर्जुनले अगाडि गएर भन्नुहुन्छ, हे भगवान, तपाईले यो एकादशीलाई सारा तिथिहरूभन्दा पवित्र तिथि हो भनेर कसरी भन्नुभयो त? यसको अधिक पुण्य हुनाको कारण के छ त? त्यो कुरो पनि त भन्नुहोस् न त, त्यो पनि म सुन्न चाहन्छु। श्री कृष्ण भगवानले अगाडि भन्नुहुन्छ, पुरा कृतयुगे पार्थ मुरु नामा हि दानवः अत्यद्भुतो महारौद्रः सर्वदेव भयङ्करः। श्री कृष्ण भगवानले भन्नुभयो अगाडि गएर, हे पार्थ, उहिले सत्ययुगमा अत्यन्त अद्भुत ज्यादै डरलाग्दो सारा देवताहरूमा हाहाकार मचाउने मुरु नाम गरेको दानव थियो। हे पाण्डव, त्यस दानवले आफ्ना उग्र बलले इन्द्रलाई जितेको थियो। त्यो समयमा इन्द्र आदि देवताहरू सबै भगवान शङ्करको शरणमा गए। भगवान शङ्करलाई गएर भने, यतिखेर हामीहरू साह्रै दुखी छौँ, हामी त पृथ्वीका कुना कन्दरामा भड्किरहेका छौँ। हे भगवान, हाम्रो रक्षा गरिदिनुहोस्, हामीलाई कुनै न कुनै उपाय छ भने बताइबक्सियोस् भनेर भनिसकेपछि त्यो समयमा भगवान शङ्करले भन्नुभएको थियो। के भन्नुभयो? देवराज सुर श्रेष्ठ यत्रास्ति गरुणध्वजः शरण्यश्च जगन्नाथ परित्राण परायणः। भगवानले भन्नुभयो, हे देवताहरूमा श्रेष्ठ देवराज, शरणमा आएकाहरूको रक्षा गर्नेवाला जगतका स्वामी तथा सदा रक्षा गर्न तत्पर रहने गरुणध्वज विष्णु कहाँ जानु पर्दछ। जहाँ हुनुहुन्छ त्यहीँ जानु पर्दछ। उहाँले नै हामी सबैको रक्षा गर्नुहुन्छ। लु हामी जाउँ सबै। भगवान शङ्कर पनि लाग्नुभयो अगाडि। सबै अब जानु हो कहाँ? जहाँ भगवान श्रीहरि विष्णु हुनुहुन्थ्यो। ल हेर्नुहोस्, शिवगण सहित देवगण सहितका महादेवलाई अघि लगाएर देवराज उहाँ जानुभयो जहाँ जगतका स्वामी भगवान जनार्दन हुनुहुन्थ्यो। जगतका पति भगवानलाई जलका बीचमा सुतेको देखेर श्री महादेवले दुवै हात जोडेर नम्रतापूर्वक भगवानको यो स्तोत्र भन्न लाग्नुभयो। नमोस्तु देवदेवाय देवदेवै सुवन्दितः। यहाँ भन्नुभयो, हे देवताहरूका देवता श्रेष्ठ देवताहरूले सधैँ प्रार्थना गरिने प्रभु, हे दैत्यहरूका शत्रु, हे पुण्डरीकाक्ष, प्रभुलाई नमस्कार छ। हे मधुसूदन, हामीहरूलाई रक्षा गर्नुहोस्। दानवहरूदेखि डराएका यी देवताहरू मेरा साथ यहाँ आएका छन्। हे जगन्नाथ, तपाईँ शरणमा आएकाको रक्षा गर्नेवाला होइबक्सनुहुन्छ अनि सबैका कर्ता र सबैका सृष्टि गराउनेवाला पनि हजुर नै होइबक्सनुहुन्छ। तपाईँ नै सबै लोकको माता पिता हुनुहुन्छ, तपाईँ नै जगतका पिता हुनुहुन्छ। ल अब हाम्रो रक्षा गरिदिनु पर्यो। हजुर नै सृष्टि गर्नेवाला, स्तुति गर्नेवाला, संहार गर्नेवाला हजुर नै हुनुहुन्छ। यसरी बारम्बार स्तुति गाइसकेपछि उनी भगवान श्रीहरिले भन्न लाग्नुभयो, कोशो दैत्यो महामायो देवायेन विनिर्जितः किम स्थानं तस्य किम नाम किम बलं कस्तदाश्रयः। यहाँ भगवानले भनिसक्नु भएको थियो नि त अगाडि नै, देवताहरूले पनि भनिसकेका थिए, त्यो दैत्यले, त्यो दानवले हामीलाई खानु टिक्नु दिएको छैन भनिसकेपछि भगवानले भन्नुभयो, को हो त त्यो जसले देवतालाई जित्यो? यस्तो महामायावी यशस्वी को दैत्य हो? कहाँ रहन्छ त्यो? कहाँ बस्छ? कति बलियो छ?
त्यसको सहायक को छ? ए इन्द्र, यो सबै कुरो भन, नडराऊ, म छु। तब इन्द्रले अगाडि गएर भन्दै हुनुहुन्छ, हे देवताहरूका पनि देवता, हे भक्तहरूलाई अनुग्रह गर्नेवाला दयालु, हे प्रभु, धेरै समय पहिले ब्राह्मणकै वंशमा जन्मेको भए पनि बुढो उग्र डरलाग्दो देवताहरूलाई कत्तल पार्ने, यानि कि देवताहरूलाई पनि खतम पारिदिनेवाला खालको नाडी जङ्ग भन्ने नामले प्रख्यात भएको एउटा भयङ्कर दानव थियो। अब तस्य पुत्रो विख्यातो मूर नामा महासुरः। नाडी जङ्गको छोरो अति प्रसिद्ध मूर नाम गरेको ठुलो असुर छ नि प्रभु, उसको चन्द्रावती नामको ठुलो नगरी सहर छ। त्यसै नगरीमा बसेर अति बलियो त्यसले देवताहरूलाई हुटहुटी लगाएर स्वर्गबाट निकालिदिएको छ प्रभु। यस्तो छ त्यो। इन्द्र, अग्नि, यम, वायु, यी, सोम, निऋति, वरुण सबैको स्थान उसले ओगटेको छ। अहिले मेघ मै हुँ भन्छ, आफै पानी वर्षाउँछ। सारा देवता पनि आफै हुन्छ। विष्णुको भाग पनि मलाई भन्छ, सबैको भाग मलाई भन्छ। यो त यस्तो खालको छ। अब हाम्रो जसरी कल्याण हुन्छ, हाम्रो कसरी जय हुन्छ, त्यही गरिदिनुहोस् प्रभु। ती इन्द्रहरूको यस्तो वचन, इन्द्र आदि देवताहरूको यस्तो वचन सुनेर क्रोधले चुर हुनुभएका जनार्दन भगवानले इन्द्रलाई भन्नुभयो, हे देवेन्द्र, अति बलियो त्यसलाई म मारिदिन्छु, किन चिन्ता गर्छौ त? हिँड सबै। जानुभयो भगवान। जाँदै हुनुहुन्थ्यो, हेर्नुहोस् प्यारो भक्त भागवतहरू। अब जाँदै त्यो समयमा उताबाट त्यो मूर नाम गरेको दैत्य पनि आउँदै रहेछ। ल हेर्नुहोस्, हे बलिया देवता हो, नडराओ, एकजुट हो भन्नुभयो भगवानले। तर त्यो दैत्यलाई देख्ने बित्तिकै सबै दानव र ती दैत्यहरूलाई देख्ने बित्तिकै त देवताहरू सबै भाग्न थालेछन्। ल हेर्नुहोस्, अब त्यो समयमा भगवान श्रीहरि मात्र एक्लै खडा हुनुभयो। अब भगवान श्रीहरिमाथि सबैले आक्रमण गर्न थाले, तर पनि भगवान लडिराख्नुभयो। सबै भागे, तर मूर नाम गरेको दैत्य एकदम बलशाली थियो। विशाल बाणहरू उसले छोड्न थाल्यो र भगवानले पनि उसलाई तहत लगाउनु भयो। तर धेरै बलशाली भएका कारणले गर्दा जित्न सकिराख्नु भएको थिएन। अन्तिममा बाहु कुस्ती मुक्का मुक्की हुन थाल्यो। हेर्नुहोस्, र त्यो समयमा मुक्का मुक्की भइरहेको छ। धेरै समय व्यतीत भयो, तर पनि गल्दैन। धेरै बलियो थियो। हेर्नुहोस्, धेरै बलियो। कति लडाइँ गर्दाखेरि पनि कहिले पनि हार खाएन। ल हेर्नुहोस् त, कति बलियो रहेछ। अब भयङ्कर बाहु युद्धले एकदम भगवान पनि गल्नु भएछ। त्यो समयमा भगवानले यसो विचार गर्नुभयो, होइन, एकछिन त आराम गर्नुपर्दछ। यसरी लडाइँ गर्दा गर्दा दिव्य 1000 वर्षसम्म बाहु युद्ध कुस्तीको मुक्का मुक्की भएपछि त अब गलियो नि त। अब गलिसकेपछि भगवानले यसो विचार गर्नु हो, कहीँ आफूले यसो आराम गर्न पाए त भन्ने उहाँलाई लाग्यो। उहाँलाई थाहा पनि भयो। त्यस पछाडि अब भगवान श्रीहरि विष्णु अघि जान थाल्नुभयो। अघि भागे जस्तो गर्दै होइन, भाग्नेवाला त उहाँ हुनुहुन्न थियो। तर दानवले ठान्दैछ कि हारेर भाग्दैछ, खेदाउनु पर्दछ, यसलाई छोड्नु हुँदैन। त भगवान अघि जाँदै हुनुहुन्छ। जाँदै अब एउटा ठुलो भयङ्कर गुफा थियो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अत्यन्त ठुलो राम्रो गुफा, हैमवती नाम गरेको अत्यन्त राम्रो गुफा थियो। महायोगी जगतपति सुत्नका लागि त्यसै गुफामा पस्नुभयो। हे अर्जुन, अथवा म पसेँ, उहाँले भन्दै हुनुहुन्छ श्रीकृष्ण भगवानलाई। त्यो गुफा 48 कोसको फराकिलो थियो। उसको एउटै मात्र ढोका थियो त्यो गुफाको। हे अर्जुन, म त्यसै भयङ्कर वायुयुद्धले थाकेका कारणले गर्दा त्यहाँ गएँ र त्यहाँ गइसकेपछि म त्यहाँ गएर सुतेँ। त्यो गुफामा ऊ पनि पस्यो। हेर्नुहोस्, अब यहाँनिर भन्दै हुनुहुन्छ, मलाई त्यहाँ सुतेको देखेर दानवले आफ्नो मनमा सोच्यो कि दानवहरूको नाश गर्ने यो हरिलाई यो सुतेकै बेला म मारिदिन्छु भन्ने उसले सोचेको मात्र थियो। यस्ता प्रकारले दुर्बुद्धिले उपाय सोच्दै थियो। दुर्बुद्धि उसले निकाल्दै थियो होइन, आफ्नो बुद्धि लगाउँदै थियो। एकाएक मेरो अङ्गबाट अत्यन्त तेजस्विनी एउटी कन्या उत्पन्न भइन्। दिव्य शस्त्र अस्त्र धारण गरेकी ती देवीसित युद्ध गर्नका लागि अब त्यो मूर दानव पनि तयार भयो, यता देवी पनि तयार भइन्। हे अर्जुन, क्रोधले गर्दा राति देखिएकी थिइन्, यानि कि एकदम रातो वर्ण भएकी थिइन्। तब ती स्त्रीले आइज लड्न भनी चक्ने बित्तिकै त्यो मूर नाम गरेको दानव पनि अब लड्नका लागि हाँक दिँदै अगाडि आउन थाल्यो। त अब देवीसँग पनि उसको त्यहाँनिर युद्ध भयो। ल हेर्नुहोस्, वज्र प्रहार गर्नेवाली अति उग्र डरलाग्दी यो स्त्री कसद्वारा बनाई उसलाई यस्तो लाग्न थाल्यो, होइन यो त मसँग पनि लड्न सक्दछ त।
को द्वारा निर्मित भइयो? त्यो दैत्यलाई यस्तो लागिरहेको छ। तब ती महादेवीले तुरुन्तै त्यसका सारा शस्त्रास्त्रलाई काटकुट पारिदिनु भयो। एकछिनमा त्यो बलियो दानवलाई बिना रथको पारिदिनु भयो। तब एकदम दौडदै आएको त्यो जुन मुर नाम गरेको दैत्य थियो त्यसलाई छातीमा एक लात हानेर लडाइदिनु भयो। फेरि जुरुक्क उठेर कन्यालाई मार्ने इच्छाले त्यो दानव देवीतिर दगुरियो। फेरि आउन लागेको त्यस दानवलाई देखेर क्रोधले चुरमुरिँदै उसको शिर काटेर एकैछिनमा त्यहाँ त्यस असुरलाई भुइँमा लडाइदिनु भयो। त्यस पछाडि टाउको काटिएको त्यो दैत्य यमलोक पुग्यो। ल हेर्नुहोस्, यमलोक पुग्यो। मुर मरेपछि बाँकी शत्रु दानवहरू पनि सबै काँप्दै दुखी भएर पातालतिर पसे, भागे सबै। त्यस पछाडि भगवान जाग्नुभयो, अगाडि मरेको असुरलाई देख्नुभयो अनि हात जोडेर निहुरेर अगाडि उभिएकी ती कन्यालाई पनि देख्नुभयो। तब आश्चर्यचकित चेहरा भएका जगतका पति उनै विष्णु भगवानले भन्नुभयो, मया विनी हतो दैत्यस त्वदंशोद भूतया प्रभो। अब यहाँनेरि भगवानसँग ती देवीले बोल्न थाले। भगवानले बोल्नुभयो, कसले यो अति दुष्ट दानवलाई सङ्ग्राममा मार्यो? यसरी भनिसकेपछि त्यस पछाडि अब यहाँनेरि कन्याले पनि भनिन्, हे प्रभु, तपाईँकै अंशबाट उत्पन्न भएकी मैले नै यस दैत्यलाई मारेकी हुँ। किनभने हे जगतपति, यो बलियो र अत्यन्त दुष्ट थियो। किनभने हे हरि, तपाईँलाई सुतेको देखेर यो मार्न तम्सेको थियो। तिनै लोकलाई थर्कायमान पार्ने त्यसको त्यस्तो मनसाय बुझेर यो दुष्टलाई मैले मारिदिएँ, सारा देवताहरूलाई निर्भय बनाइदिएँ। भगवानले भन्नुभयो, हे अनागे निष्पापिनी, तिमीले यस दानवेन्द्रलाई मारिदिएकीले म अत्यन्त सन्तुष्ट र प्रसन्न छु। अब देवताहरू रमाए, प्रसन्न पनि भए, सर्वत्र आनन्द छायो। देवताहरूका लागि तिमीले जो गर्यौ यसले गर्दा तिनै लोकमा आनन्द ढुक्क भएको छ। हे अनागे धर्मात्मा, यस कामले म अति प्रसन्न छु। तिमीलाई वर दिन्छु, हे राम्रो चरित्रवाली वर माग। जुन वर देवताहरूले पनि पाउन कठिन छ त्यो वर तिमीलाई म दिन्छु, यसमा सन्देह नमान। कन्याले भनिन्, यदि तुष्टोसि मे देव यदि देयो वरो मम। हे भगवान, यदि मेरा उपर तपाईँ प्रसन्न भइबक्सनुहुन्छ भने नि, यदि मलाई वर दिनुहुन्छ भने त्यो वर दिनुहोस्, जुन वरले म एकादशीको व्रतमा लागि परेको मनुष्यलाई उसका महान पापहरूदेखि उद्धार गर्न सकूं। तारये हम महापापा दुपवास परम नरम। अहोरात्र उपवास गर्ने जनलाई जो पुण्य प्राप्त हुन्छ त्यसको आधा राति मात्र खानेलाई हुन्छ, र जो दिनमा एकपल्ट खान्छ त्यसलाई नक्त भोजीको आधा फल मिल्छ। जो जन मेरो एकादशी तिथिको दिन आफ्ना इन्द्रियलाई जितेर भक्तिपूर्वक व्रत गर्दछ त्यो जन मरेपछि वैष्णव लोकमा गएर करोडौं कल्प वर्षसम्म त्यो इन्द्रियलाई जितेर उपवास गर्ने जनले नाना प्रकारका सुख भोग भोग्दै रहन पाओस्। हे भगवान, तपाईका कृपाले मलाई यही वर प्राप्त होस्। हे जनार्दन भगवान, जो जन पुरै उपवास अथवा रात्रि भोजन गरेर अथवा दिनमा एकपल्ट मात्र खाएर व्रत बस्दछ त्यसलाई धर्म वैभव धन अन्तमा मोक्ष दिनुहोस्। भगवानले भन्नुभयो अगाडि, हे कल्याणी, सदैव भलो चाहनेवाली, जो तिमीले भन्दछौ नि त्यो सबै हुनेछ। यत् त्वं वदसि कल्याणी तत्सर्वं च भविष्यति, सबै हुनेछ। जो जन मेरा भक्त छन् ती मनुष्यहरू तिम्रा पनि भक्त हुनेछन्, तिमीले चिन्ता नगर। त्यस्ता प्रकारले तिनै लोकमा प्रसिद्ध भएर अन्तमा मेरो समीपमा बस्न पाउनेछन्। मेरो भक्तिमा लागि परेकी तिमी एकादशीको दिन उत्पन्न भएकी छौ, यसकारण एकादशी नै तिम्रो नाम पनि हुनेछ। तथा एकादशीको व्रत गर्नेलाई उसका सारा पापलाई डराएर उसलाई अविनाशी स्थान दिनेछु। तृतीया, अष्टमी, नवमी, चतुर्दशी, विशेष गरेर एकादशी तिथिहरू मेरा अत्यन्त प्रिय तिथिहरू हुन्। एकादशीको व्रतको पुण्य सबै तीर्थहरूको पुण्यभन्दा अधिक रहेको छ, अनि यसको फल अब यस प्रकारका दानको भन्दा पनि अधिक फल दिने हुनेछ। अरू तिथिहरूको व्रतभन्दा अधिक पुण्य दिने हुन्छ। यो कुरो तिमीलाई म साँचो साँचो भनिरहेको छु। यस्ता प्रकारको वर त्यसलाई दिएर भगवान त्यहाँ नै अल्पिनु भयो। तब त्यो एकादशी तिथि पनि त्यस्तो वर पाएर अत्यन्त प्रसन्न र तृप्त भइन्। नाम पनि एकादशी नै राखिदिनु भयो। हे पार्थ, हे अर्जुन, यहाँ भगवान श्रीकृष्णले नै भन्दै हुनुहुन्छ, यस्ता प्रकारको एकादशीको व्रत जो मनुष्य गर्दछन् त्यसका शत्रुहरूलाई म मारिदिन्छु र त्यसलाई परम गति मोक्ष दिन्छु। जुनसुकै जातिका, जुनसुकै देशकाल
जुनसुकै अवस्थाका हुन् तिनीहरूलाई सारा पुण्य मिल्दछ, सारा विघ्न बाधा उनीहरूको म हरिदिन्छु, उनीहरूलाई सिद्धि दिन्छु। हे पृथाका पुत्र पाण्डव हो, यस्ता प्रकारले मैले एकादशीको उत्पत्तिको बारेमा बताएँ। यो एकादशी तिथि सधैँ सबै प्रकारको पापलाई नाश पार्नेवाला हो, सबै प्रकारका पापलाई नाश गर्ने अनि ठुला ठुला पुण्य दिने, सारा लोकमा सबै प्रकारको सिद्धि प्रदान गर्ने यो एउटै तिथि उत्पन्न भएको छ। शुक्ल पक्षको अथवा कृष्ण पक्षको भनेर यस्तो भेद नगर्नु। हे पार्थ, दुवै एकादशीको व्रत लिनु पर्दछ। दिनमा पनि द्वादशी विद्ध एकादशी तिथि भए त त्यसको बारेमा कुनै पनि तिथि हुँदैन। त्यस्तो एकादशी अति उत्तम हुन्छ। समस्त व्रतवासीहरूले शुक्ल र कृष्ण पक्षको एकादशी भनेर भेद गर्नु हुँदैन। दुवै पक्षका सबै एकादशी एकै ठानेर व्रत बस्नु पर्दछ। ती मनुष्यहरू संसारमा धन्य छन् जो विष्णुको भक्तिमा रत छन् अनि समस्त संसारमा जो एकादशीको महात्म्य पढ्दछन्। अश्वमेध यज्ञ गर्दा जो पुण्य मिल्दछ त्यो पुण्य महात्म्य पढ्नेले मात्र पनि उसले प्राप्त गर्दछ, यसमा कुनै संशय छैन, र सुन्नेले पनि प्राप्त गर्दछ। अब म पनि सबै एकादशीमा निराहार रहेर अर्को दिन मात्रै खानेछु। हे पुण्डरीकाक्ष, हे अच्युत, शरण लिनेवाला रक्षक हुनुहोस्, यस्तो प्रार्थना गरेर अनि त्यस पछाडि विद्वान पुरुष पुष्पाञ्जली अर्पण गरोस्। व्रतको बीचमा प्यास लाग्यो भने उपवासको पुरा फल पाउन चाहने व्यक्तिले कुनै पवित्र पात्रमा रहेको जल ओम नमो भगवते वासुदेवाय 3 पल्ट जपेर अष्टाक्षर मन्त्रले अभिमन्त्रित गर्नु, फुक्नु अनि मात्रै पिउनु। एकादशीको व्रत बसेको व्यक्तिले भोलिपल्ट द्वादशीको दिनमा दिउँसो सुत्नु, अर्काको अन्न खानु, बार बार खानु, स्त्री प्रसङ्ग गर्नु, मह खानु, काँसको भाँडामा खानु, आमिष खानु, तेल घस्नु, यी 8 कुरा गर्नु हुँदैन। व्रत बसेको दिन सधैँ बोल्न निषेध गरिएका जडिया चाण्डाल आदिसँग बोलेर उनीहरूसँग सङ्गत पनि गर्नु हुँदैन। तुरुन्त त्यस्तो भयो भने तुलसीको पत्र खानु पर्दछ। अथवा व्रतको पारायणमा अमलाको फल खाए पनि शुद्ध होइन्छ। हे राजेन्द्र, एकादशीको मध्याह्नदेखि लिएर द्वादशीमा अरुणोदय नभएसम्म दान, होम, सहित स्नान, पूजा पाठ आदि कार्य गर्नुपर्दछ। यदि कोही विषम परिस्थिति आइपर्यो भने द्वादशीको पारायण कसरी गर्ने भन्छौ भने पानी पिएर मात्रै पारायण गरे पनि हुन्छ। यसमा अर्को पल्ट पनि खान दोष छैन, चिन्ता गर्नु पर्दैन। जो विष्णु पारायण मनुष्य विष्णु भक्तका मुखारबिन्दबाट निस्केको कल्याणकारी विष्णु कथा दिनरात सुन्दछ, त्यो मनुष्य करोडौं कल्पसम्म विष्णुको लोकमा आनन्दपूर्वक निवास गर्दछ। जो मनुष्य एकै पाउ पनि एकादशीको महात्म्य सुन्दछ त्यसको ब्रह्म हत्या आदि गरिएको महापाप पनि सखाप हुन्छ। यसबारेमा कुनै संशय छैन, किनकि वैष्णव धर्मको समान सनातन नामको कुनै पनि व्रत धर्म छँदै छैन। ब्रह्म हत्यादिकम पापम नश्यते नात्र संशय, विष्णु धर्म समम नास्ति व्रतम नाम सनातनम। यसरी यहाँनिर नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले भन्नुभएको र 5 पाण्डव आदिलाई भगवान श्रीकृष्णले सुनाउनु भएको यो जुन एकादशीको महात्म्य थियो पद्मपुराणमा रहेको त्यही महात्म्य हजुरहरू समक्षमा हामीले पनि प्रस्तुत गर्यौं। सबैको दिन मङ्गलमय बनोस्, कल्याणमय बनोस् भन्दै म टिका पौडेललाई बिदा दिनुहोस्। जय